अब जस्तो अब एक लिटरको मिनरल वाटरको बोतल देखि लिएर होइन जारहरू 20 लिटरको जारहरूले एक सिस्टमबाट उ गर्नु पर्छ हामीसँग अब विभिन्न 10-20 डाईहरू आइटम छ नि जस्तो कोही मोलो बोतल होला कोही ठुलो बोतल होला अब त्यो चाहिँ हामी अर्डर अनुसार डाईहरू सेल गर्छौँ एज अ सेम प्रोसेस हो 20 लिटर जार बनाउने पनि सेम प्रोसेस हो यो अलिकति ठुलो हुन्छ होइन यसको ट्युब ठुलो हुन्छ यो प्रिफर्म ठुलो हुन्छ यो डाई ठुलो हुन्छ सेम त्यही हो बिरको चाहिँ जुन चिन्ता मिसिन हो नि हो त्यसमा बन्छ सुरुमा बन्दा सोले हुने पछि हावा हालियो नि फुलाउने हो हजुर हजुर होइन यो सुरुमा चाहिँ तपाईँको यो दानाबाट त्यो मिसिनबाट यो प्रिफर्म बन्छ जस्तो अहिले अब हाम्रो जार बनाइरहेको जारको बिर्को बनाइरहेको छ नि त्यस्तै यसको डाई हालिन्छ कि मेटेरियल चाहिँ फरक फरक हुन्छ कि जस्तो यो पेट दाना भन्छ त्यो एक जस्तो जारको बिरको एलडी दानाबाट बन्छ एक लिटरको मिनरल वाटरको बोतल एचडी दानाबाट बन्छ यसको चाहिँ हाई के अरे एचडी भनेको हाई डेन्सिटी र लो डेन्सिटी हजुर हजुर होइन नि यिनै लेखाएको छ तपाईँलाई त्यो यो हाम्रो यो यो चाहिँ एलडिइटी भन्छ क्या लो डेन्सिटी भन्यो सुरुको यो मटेरियल चाहिँ बाहिरबाट आउँछ होइन सबै चाहिँ तपाईँको पेट्रोलियम बाई प्रोडक्ट भनौँ न जस्तो हामी प्लास्टिक प्लास्टिकबाट चाहिँ पेट्रोलहरू निकाल्छ भनेर भन्छौँ नि हो यो पेट्रोलियमकै बाई प्रोडक्टहरू हो कि त्यही हुनाले चाहिँ यो रिसाइकल गरेर हाम्रो देशमा छ कति ठाउँमा चाहिँ पेट्रोल निकाल्यो भन्छौँ नि ए यो पेट्रोलियमकै बाई प्रोडक्ट हो अनि त्यही भएर चाहिँ पेट्रोलियम जस्तै यो मसिनो दाना विदेशबाट आउँछ होइन हजुर हजुर अनि हामीले यिनीहरू त्यो पुरानो जारहरूलाई काटेर बनाएको र त्यसमा चाहिँ क्वालिटीकै डिफ्रेन्स हुन्छ फरक पर्छ नि अब सेकेन्ड दाना भन्छ सेकेन्ड क्वालिटीको भयो त्यो अब तपाईँ हजुरले त्यो त्यो दाना तपाईँले लिनु भएन बिर्को मलाई त्यसलाई चाहिँ अब टेम्परेचर अब आफै निर्भर छ होइन अनि अब यसलाई गर्ने वाइट कलर हाल्नुपर्छ हो यो नेचुरल कलर भयो अब जस्तो मैले हरियो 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 पनि चाहिँ निकाल्न पाएँ रातो पनि निकाल कलर मिक्स गरेर त्यहाँ निकाल्ने अनि अनि हजुरले त्यहाँनिर अब टेम्परेचर फेरि मेन्टेन गरेर अनि फेरि त्यसको टेम्परेचर गर्नुपर्छ अनि पछि फुलाएर फेरि सबै सुरुमा त यो दाना सबै लिक्विड त बन्ने होला होइन लिक्विड बन्छ लिक्विड बनेर आइडिया कहाँबाट आयो मेसिनहरू हजुर आइडिया कहाँबाट आयो यस्तो मेसिनहरू म 52 सालदेखि यही उसमा टेक्निसियन टेक्निकलदेखि सुरु स्टेपदेखि अब हेल्परदेखि भनौँ न एक किसिमले होइन हेल्परदेखि एक काम हजुर मेरो त पढाइ त अब उनै हो म्यानेजमेन्टै हो अँ हजुर मैले प्लस टू गरेको छु अनि तपाईँ चाहिँ यहीँ होइन बाहिर आउट देश गएर सिकाउनु भएको हो हजुर बाहिर कुनै आउट देश गएर सिकाउनु भएको होइन होइन म त अब इन्डियासम्म गएँ इन्डियामा फ्याक्ट्रीहरू गएँ ट्रेनिङहरू गरियो फ्याक्ट्रीहरूले ट्रेनिङमा पठायो अनि हजुरलाई मेसिनहरू ल्याउनु आइडियाहरू ए मेसिनहरू त अब यति सेटअप गर्नलाई कति जति कस्ट लाग्छ अब अहिले हाम्रो क्यापिटल कुनै 3 करोड जति पुगेको छ 3 करोड समथिङ हेर्दाखेरि सानो काम होइन बोतल हेर्दाखेरि के के छ र जस्तो देखिन्छ तर त्यसको प्रोसेसिङहरू कति लामो छ धेरै लामो छ नि अब मैले